Gas गलकोट नगरपालिका वार्ड नम्बर 10 पाण्डव खानीमा टाइल उद्योग सञ्चालनको तयारी गरिएको छ। स्थानीय ढुङ्गालाई प्रयोग गरेर उत्पादन गर्न सकिने टाइल उद्योगका लागि स्थानीय युवाहरूले सामूहिक रूपमा रकम सङ्कलन गरी उद्योगका लागि आवश्यक पर्ने मेसिन खरिद गरिसकेका छन्। 1 करोड भन्दा बढी लगानी लाग्ने यो उद्योगमा केही आर्थिक समस्याका कारण भनेको समयमा उत्पादन प्रक्रिया सुरु हुन नसकेको यहाँका जुझारू युवाहरूले बताएका छन्। यो चाहिँ म राजस्थानमा काम गरेको थिएँ आजभन्दा 10 वर्ष पहिला, हजुर, लगभग 10 वर्ष। त्यतिखेर चाहिँ मैले यहाँबाट सानो ढुङ्गाको स्याम्पल लगेर गएको थिएँ, हजुर। त्यो चाहिँ काटेपछि यो हुन्छ भन्ने सम्भावना देखियो र त्यसपछि साथीहरूलाई गरौँ भन्ने साथीहरू चाहिँ कसिनु भएको छ। कति वर्ष जति भयो तपाईँले सुरु गर्नु लागेको? यो सुरु गर्नु लागेको त झन्डै 5 वर्ष जति भयो। अहिले चाहिँ बल्ल मेसिनहरू सबै चाहिँ मसिनहरू आइपुगेको छ, अझै आधी आउनु बाँकी छ। तपाईँ स्थानीय सरकारले या प्रदेश सरकार अरूले चाहिँ केही सपोर्ट गर्ने, तपाईँ यो गाउँमै उद्यमी गर्ने कार्यक्रम रहेछ, केही छ त्यस्तो? अहिले कोसिसमा चाहिँ छौँ, सुनेको छ छौँ, फेरि अब कोसिस पनि गरिरहेको छ। अनि कति जति खर्च लाग्यो मेसिनहरू सबै गर्दा चाहिँ तपाईँहरूलाई? अब अझै हुने खर्च समेत गर्दाखेरि त्यो लगभग 1 करोड जान्छ। 1 करोड जति के हुन्छ यहाँ चाहिँ? जस्तो कि तपाईँले यहाँ चाहिँ उताबाट राजस्थानबाट आउने टाइल जस्तै टाइल बन्ने हो कि कस्तो हो यहाँ? हजुर, राजस्थानबाट आउने टाइल जस्तो टाइल बन्ने हो कि? मेटेरियल के हुन्छ यसको चाहिँ? मेटेरियल जो यसको ढुङ्गै हो, ठोस ढुङ्गा हो एकदम, हजुर। त्यो ठोस कहीँबाट केरेक चिल्लो मतलब त्यो पत्रे नभएको एकदम ठोस ढुङ्गा हुन्छ। भनेपछि यहाँ उत्पादन गरेपछि त बाहिरको आउनु परेन होइन? यहीँको यहाँ उत्पादन गरेपछि यहाँ केही थाम्न सकिन्छ कि भन्ने एउटा आश मात्रै। बाहिरको त अब के बाँकी छ यहाँ चाहिँ तपाईँले टाइल उत्पादनको लागि चाहिँ अब के कुराको बाँकी छ हजुर? अब यहाँ चाहिँ अब बिजुली कनेक्सन पनि भइहाल्यो, अब हुनेवाला छ, हजुर। त्यसपछि चाहिँ हामीले यहाँ केरेनहरू लगाउनु बाँकी छ, अनि यो मसिन फिट गर्नु बाँकी छ। फिट गरेपछि त्यसपछि उत्पादन सुरु हुन्छ। तपाईँको नाम के भन्नुभयो? नाम ज्ञानबहादुर काउँछ। ज्ञानबहादुर काउँछ। बजारहरूको काम चाहिँ भइरहेको छ र यो केही समयमा उत्पादन हुने कुरा चाहिँ हामीले जानकारी पायौँ। उहाँले अघि जानकारी दिनुभयो कि अब यो उत्पादन भयो भने चाहिँ यसको धेरै मान्छेहरूलाई रोजगारीको सिर्जना पनि हुने र त्योसँगै यहाँबाट राम्रो आमदानीको पनि सम्भावना रहेको छ। भनेपछि यो बनिसकेपछि यहाँ त रोजगारीको राम्रो आम्दानीको पनि राम्रो भन्दाखेरि अब हामी स्थानीय युवाहरू मिलेर 1500 जना छौँ होइन, हजुर। उहाँहरूलाई आफै यहीँ चाहिँ अब रोजगार पनि हुने जस्तो ढुङ्गा चाहिँ कहाँ ल्याउने विचार गर्नुभएको छ? हिँकाले पुग्छ वा बाहिर कतिबाट? यस्तो हो सर, अब के हो भन्दाखेरि अब खानीको प्रोसेस भइरहेछ, हजुर। अब नेपाल सरकारको अब नीति पनि त्यस्तै होइन, हाम्रो वन सम्बन्धीहरू त्यसले गर्दाखेरि अलि चाहिँ गाह्रो भएको छ, प्रोसेसमा छ। त्यो चाहिँ लगभग त्यो चाहिँ होला होइन, खानीबाट आफ्नै खानीबाट लिएर, हजुर, खानीबाट यहाँबाट। त्यो सम्भावित ठाउँहरू छ यहाँ नजिकै? सम्भावित अब जहाँसुकै हेर्दा माटोभन्दा ढुङ्गै भएर देखिन्छ सर यहाँ, त्यसले चाहिँ काम हुन्छ हजुर। यदि स्थानीय प्रदेश र सङ्घीय सरकारले यो उद्योग सञ्चालनमा सहयोग गर्ने भने अर्बौँ रुपियाँ टाइलका लागि इन्डिया बाहिरिने रकम यही राख्न सक्ने र सयौँलाई रोजगारी समेत दिन सक्ने सम्भावना छ। सम्बन्धित निकायको ध्यान जाओस्। क्यामेरा पर्सन हरिरुचालको साथमा सज्जन कुमार सिंह, पाण्डव खानी, बागलुङ। इन्डियाको राजस्थान राजसम्मबाट ल्याएको। कति जति पऱ्यो मेसिनलाई चाहिँ? मेसिनलाई त समथिङ 10-12 लाख यही पऱ्यो है।